भइराखेन भन्ने कुरा छ। त दबाब भनेको यही त हो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ शैलीमा हामीले जनतालाई जागरुक गराएका छौँ। नेपाल राष्ट्रको विकास हुनुपर्छ, रक्षा हुनुपर्छ भन्ने मामिलामा हर नेपाली एक ढिक्का भएर आफ्नो आवाज बुलन्द गरिरहेका छन् र सरकारलाई भनिरहेका छन् सरकार पहल गर्नुपर्छ, गरिरहनु भएको छ, धन्यवाद अझ बढी गर्नु पर्यो भन्ने आवाज मुखरित गरिरहेका छन्। र ठिक छ, अहिले फेरि जोडौँला मुकुन्द दाई, तपाईँले त यो सीमा मिचेकै छैन, जे छ त्यही ठिक छ भन्नु भएको के हो, यो अलिकति बताइदिनु त तपाईँको यो फेरि पछि यो विषयक्रम तपाईँले अध्ययन गर्नुभयो, तपाईँको त्यो धारणा परिवर्तन भयो? होइन, भारतसँग डराउने मेरो बानी छैन। हजुर, जुन नयाँ नक्सा भनिएको छ यो नयाँ संस्करण मात्रै हो। हजुर, यो धेरै वर्ष पहिलादेखि इन्डियाले प्रयोग गरिआएको नक्सा हो, त्योबाट त्रसित हुनु पर्दैन। हाम्रो अफिसियल सिमाना नबनेको, त्यहाँ सेनाले सुरक्षा नदिएको हुनाले सिमाना मिचिएको भन्ने कुरा बेकार हो। सिमानामा सेना बसेपछि सिमाना मिचिँदैन, लडाइँ हुन्छ। पहिला काश्मीरमा भारतको र पाकिस्तानको सिमानामा भनिन्छ नि, त्यहाँ सिमाना मिचिनु अगाडि नै लडाइँ हुन्छ। नेपालमा लडाइँ सडाइँ केही पनि हुँदैन, सिमानामा कोही ड्युटी बसेको छैन। मोटामोटी कतै खोला, कतै पाखो, कतै डाँडो, कतै नहर, यसलाई सिमाना मानिएको थियो। दक्षिणतिर दस गजा भर्खर बन्ने क्रममा छ, जहाँसम्म पश्चिम नेपालको टनकपुरको महाकाली नदी चाहिँ मोटामोटी सिमाना भनिएकोमा त्यसको मुहान खोज्दै जाँदा पश्चिमतिर लिम्पिया धुरातिर हाँकिएर काली हराएकी छिन्। हामीले राष्ट्रियताको राँको बालेर रा काली खोज्न जाँदा हामी पनि हराउने जस्तो लाग्यो। त्यो छोडिदिउँ, अहिले विभिन्न मिडियाहरूले त्यही स्थलगत भ्रमण गरेर त्यो अध्ययन गर्दा पनि कतिपय त्यहाँका बासिन्दाहरूले भन्छन् सीमा स्तम्भहरू सारिरहेका छन्, आज नेपाली पिलर हराएको छ, भारतीय भइरहेछन् भनिरहेछन्। यो अध्ययन गर्नुभएको छ तपाईँले कि त्यो जनताले नि हावा कुरा गरिरहन्? हामीले आफ्ना जहानका नाडी छाम्नुपर्छ, निधार सुमसुमाउनुपर्छ, मनपेट छाम्नुपर्छ, अर्काका केटाकेटी गन्दै सोधखोज गर्दै हिँड्न आवश्यक छैन। काली पारी तरेर कथित जनगणना लिनेहरू पनि त्यो अनधिकृत हो। पहिला अब लाभारिस पाखाभित्रमा को गयो, ककले नाम सोधो, ककले लेखो, या पञ्चायतका खर्दारहरूले उता जनसङ्ख्या टिप्यौँ भनेका छन्। तर पछि भारत र चिनको स्थल मार्ग एकमात्र, कुनै विकल्प नभएको लिपुलेक मार्ग उनीहरूले प्रयोग गर्ने भनेर चिन र भारतको हाई लेभलमा समझदारी भइसकेको छ। नेपाललाई थाहा छ त्यो कुरा, नेपालका सरकारले नेपालको धारणा, नेपालको नेपालकै सहमति, भारतले त्यो नक्सा अहिले जारी गर्यो भन्नु खोज्नुभएको, अर्काको बाटो छेक्नु हुँदैन, उनीहरूको नाकाबन्दी गर्नु हुँदैन। हामीलाई नाकाबन्दी गर्दा कस्तो कोकोलो भएको थियो, त्यो बाटो छेक्ता चिन र भारतमा त्यस्तै समस्या पर्छ, त्यो हामीले सहनुपर्छ। त्यो सम्भव छ नेपालकै कोही नेता त्यस्तो कुनै कालखण्डमा त्यसरी मिलेर सिमाना गिभ एन्ड टेक केही भयो होला? यस्तो इतिहास बिर्सिन मिल्दैन। अब तत्कालीन राजा महेन्द्रले पञ्चायत टिकाउनको लागि काला पानीमा भारतीय बुट र बन्दुक बजार्ने अनुमति दिएकै हुन्। यो कुरा बुद्धिनारायण श्रेष्ठजीले पनि क्याटेगोरिकली स्पष्ट रूपमा लेख्नुभएको छ र धेरैतिरबाट यो पुष्टि हुन आउँछ। यद्यपि महेन्द्रले प्रजातन्त्र कर्याप झ्याप पारेर, प्रजातन्त्रमाथि गोमन फडा फिजाएर, पञ्चायत ल्याएर दुई चारवटा जङ्गी काम नगरेका होइनन्, सुधारका काम नगरेका होइनन्, तर त्यो राष्ट्रघाती कलङ्कको जुन दाग छ, जुन चोट छ, त्यसमा म यसरी भन्न चाहन्छु, नयाँ घाउ लागेको होइन, नयाँ चोट लागेको होइन, पुरानै घाउ अहिले बल्झिएको हो। जहाँसम्म उहाँको कुरा सुन्दा चाहिँ मेरो तातो एकदम पारो छुटेर आउँछ के भनेको यो? तपाईँ कस्तो मान्छे हो? तपाईँ मुकुन्द घिमिरे हो कि मुकुन्द मोदी हो? तपाईँको अलिकति विवेकले काम गर्नु पर्दैन? तपाईँ रावण कुलमा जन्मिएको विभीषण जस्तो कुलद्रोही हो कि क्या? नेपालमा आज सङ्कटपछि हामीले के तपाईँलाई 72 ठाउँमा नेपालको झन्डै 65,000 हेक्टर जमिन मिचिएको विषयमा तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई कालापानी दुखेको छ कि छैन? आमा रहेको थाहा छ कि छैन? त्यस कारणले गर्दाखेरि काली नदीको मूल मुहान जहाँ छ त्यहीँसम्म नेपालको भूभाग हो। भैरव विशालजीहरूले त्यही बेलामा जनगणना गरेको कुरा स्पष्ट छ। त्यस कारण म भन्न चाहन्छु, नेपाल राष्ट्र जसरी डोनाल्ड ट्रम्पले उताबाट अपराधीहरू हामी ढिम्किन पनि दिँदैनौँ, पर्खाल लगाउँछौँ भनेका थिए मेक्सिको हकमा, हामी यहाँ भन्न चाहन्छौँ, अब नेपालको भूगोल इतिहास र नेपालको जुन खालको संस्कृति छ, लाखौँ लाख वर्ष पुरानो संस्कृति, जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आउँदैन थियो त्यतिखेर नेपाल जन्मिएको थियो भनेर लाखौँ वर्ष अगाडि लेखिएको अथर्वेद, मानस पुराण सबैमा उल्लेखित छ। अब हेर्नु न एउटा कुरा, उहाँ नरेन्द्र मोदीको
एउटा धर्म छोरोको नाम चाहिँ जितबहादुर, तर तपाईँलाई नै जितबहादुर बनाएर जितबहादुरको ठाउँमा मुकुन्द मोदी बनाएर पठाउनु पर्ने हो कि क्या हो? अनि अर्को कुरा ख्याल गरेर पक्नुहोस् मुकुन्दजी, जस्तो तपाईँ अहिले कालापानीका कुराहरू, लिबुलेका कुराहरू आएछन्, त्यो बाहेक त्यो अलिकति सीमा मिचियो, जङ्गी पिलर सरे, अन्य जुन 72 स्थानमै सीमा मिचियो निरहेको छ नि, त्यो विषयमा पनि तपाईँको धारणा त्यही नै हो, मिचे कि छैन हुँदै होइन भन्ने हो कि अहिलेको पछिल्लो मात्रै कुरा हो तपाईँको यो मिचेको छैन भन्ने कुरा? 27 सालमा कृतिनिधि विष्ट प्रधानमन्त्री हुँदा मात्रै नेपाल स्वायत्त राज्यको अवधारणा आएर उत्तरको 17-18 ठाउँमा इन्डियाको सैनिक चेकपोस्ट हटाएर नेपाललाई स्वायत्त राज्य बनाइएको कुरा जगजाहिर छ। कालापानीको हटेन, यहाँका राजा महेन्द्रको सम्मतिमै कालापानीमा सेना बसेको हो र नेपाल चाहिँ यो अब कम्युनिस्टहरूले नि हिन्दू धर्मशास्त्रका साहित्यका सहारा लिएर नेपाल हजारौँ वर्ष पुरानो भनिन्छ। यो ढुङ्गो, यो पहाड, यो सगरमाथा, यो पाखौ पुरानो हो, तर राज्यको रूपमा बेलायतकी विश्व जित्ने महारानी भिक्टोरियाले उनको घाम नहस्ताउने साम्राज्य अन्तर्गत वहाँ सागरदेखि यहाँ हिमालयसम्म एउटै थियो। पछि अन्तर्राष्ट्रिय आवश्यकताले भारतवर्षभित्र इन्डियन सब कन्टिनेन्टमा 6-7 सार्क मुलुकहरू जन्मे। यो ग्रेटर नेपाल भन्ने जुन फजुल अवधारणा छ, भारतका भारत ठुलो माउपो थियो, नेपाल ठुलो चल्लो मात्रै हो। ग्रेटर भुटान, तपाईँ चुप लाग्नुहोस्, म उहाँलाई चेतावनी दिन्छु, नेपाल आमाको छातीमा बसेर तपाईँले आमा विरोधी देश द्रोही कुरा गर्न पाउनु, आमा जोगाउनलाई नै मैले यसरी मिल्ने कुरा गरेको हो। तपाईँ जस्तो कपुत तर्क नगर्नु भन्ने चुप लाग्ने कुरा जहाँसम्म छ, कालापानी बसेको सेना छोड्नेवाला छैन जस्तो छ। यस्तो लाग्छ कि उहाँ त मोदीले पक्नुहोस् मोदीलाई पार्सल गरेर पठाइदिए हुन्छ। तपाईँले भनिसक्नु भएको, हेर्नुहोस् सुन्नुहोस्, तपाईँको शरीरमा हामी अब डिएनए टेस्ट गर्छौँ भाइ, हो म खुल्ला छु, रेन्डुप दोर्जेको जिन छ कि छैन भनेर, उल्टो जन्मिनु हो कि क्या, भौगोलिक मिस्टेकले उता बिहारतिर जन्मिनु पर्ने मुकुन्द यहाँ जन्मिएको हो कि क्या? भनिसक्नु भएको छ, भोक्न भकारी पिर्नु सुर्ताको मान्छे किन यस्तो वाइयत गर्नुहुन्छ तपाईँ? सिमाना बनेकै छैन, मिच्ने कुरा हुँदैन, सिङ्गो नेपालै भारतवर्षको उत्तराखण्ड मितेर उत्तर प्रदेशमा उत्तर यो उत्तरी भारतमा बनाइएको, चिनले दक्षिण एसियालाई चिनका राजदूत भएर आएका मान्छेले भनेका छन् नेपाललाई चिनले गन्दै गन्दैन, भुटानलाई बिहारलाई गन्दैन, हामीलाई हेर्छ, समुद्र पारीका सबै मुलुकले भारतको मामिला भन्छन्, यहाँसम्म कि यो साहित्य उत्सवमा आउने डाक्टर तसिमा नसिनले पनि नेपाल भनेको भारतै त हो नि भनेर पासपोर्ट नलिकन एयरपोर्टमा आएर एकचोटि फर्केकी थिइन्। जे भन्छ त्यही कुरो हुभौ पत्याउने, तसिमा नसिनले भनेको कुरा ठाडै खारेज हो। यो माओवादी आतंकले गर्दा विश्वमा नेपाल चिनायो, दरबार हत्याकाण्डले गर्दा बदनाम भयो नेपालको, र त्यो 72 सालतिरको भुइँचालोले नेपाल चिनाएको हो, नभए विश्वको मानचित्रमा नेपालको बेग्लै नाम थिएन। इन्डियाले आवश्यकताले भोटेको राष्ट्र भुटान, हिन्दूको राष्ट्र नेपाल, मुस्लिमको राष्ट्र पाकिस्तान, यो भारतलाई निरपेक्ष राख्न वरिपरि देवताका थान बनाइएका हुन्। भारतसँग डराउनु हुँदैन, भारतको नुन आउँछ, तेल आउँछ, अन्न दाल चामल सबै आउँछ, भारतसँग आत्तिने, भारतसँग तर्सिने, भारत विरुद्ध घृणा फैलाउने र देशभक्तिको नाममा राजभक्ति हुने यहाँ उद्योग चलेको छ। अहिले कालापानीको चिसो सिरेटो छिरेर काठमाडौँमा सबैको टाउको दुखेको छ, राष्ट्रियताको लहर खोकी चलेको छ, तर बिस्तारै राष्ट्रवादी उत्तेजना सेलाएर सबै स्खलित हुने क्रममा भएको म बुझ्द छु। प्रधानमन्त्री ओली राजीनामा गर्ने बहाना खोज्दै हुनुहुन्छ, भगवान्ले उहाँलाई अन्याय गर्न लागेको, उहाँको स्वास्थ्य जटिल काबु बाहिर जान लागेको भएकोले कार्यभार बिसाउने बेलामा चाहिँ इन्डियाले गर्दा राजीनामा गर्नु पर्यो भन्ने बहाना पार्न प्रधानमन्त्री जसरी आउनुभयो राष्ट्रवादको खोक्रो नारा लिएर बैलगाडाभरि भोट भरेर, त्यसै गरी इन्डियाले गर्दा इन्डियाको प्रधानमन्त्रीले फोन नउठाएकोले, भारतको राजदूतले नटेरेकोले, मैले चाहिँ देशको मायाले कुर्सी छोडेको भन्ने पार्न मात्रै यो कुरालाई चर्काइएको जस्तो मलाई लाग्दछ। पुनजी के सत्यता पाउँछ उहाँको भनाइले लिएर? अब उहाँको फजुल मनोहर कहानियालाई म डम्पिङ साइडमा हाल्छु, ठाडै नेपाल विरोधी कुरा हो यो। यो उहाँको आत्माभित्र भारतीय कुनै दुष्ट आत्मा सवार भएको छ, म यद्यपि मार्क्सवादी हुँ, आत्मविश्वास गर्दिनँ। होइन यस्तो सुन्नुहोस्, होइन यो विषयलाई छोड्ने कुरै भएन, तथ्य कुरो त सर्वङ्ग देखिनु पऱ्यो नि। दुधको दुध छुट्याउँछु, पानीको पानी छुट्याउँछु, राजवंश जस्तो हो हामी। यो देश हाम्रा पुर्खाहरूले लडेर बनाएको, हाम्रा पूर्वजहरूको यो रगत आँसु पसिना बगेको छ, विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा स्विट ब्लड एन्ड टियरको लगानी भएको छ, र यो महान राष्ट्रको भौगोलिक अखण्डता, स्वतन्त्रता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी बचाउनको निम्ति परि आउँछ भने हर कसैसँग हामी लड्न तयार छौँ। एक वर्ष होइन, 10 वर्ष होइन, 100 वर्ष लड्न तयार छौँ।
नेपालको नक्सा म तपाईँलाई भन्छु 1950 सन्धि छ एउटा, सुगौली सन्धि 1816 सन्ममा भयो। त्यसभन्दा अगाडि पूर्वमा टिस्टा पश्चिममा काँगडाको विशाल भूभागमा नेपाल फैलिएको थियो। मैले तपाईँलाई यति कुरा भनौँ, सन् 1950 सन्धिलाई ठाडै खारेज गरौँ भनेर हामी नभनौँ, किनभने 1950 सन्धिमा टेकेर हामी यदि त्यहाँ एउटा आर्टिकल छ, त्यहाँ एउटा प्रावधान छ, प्रोटोकल छ, त्यहाँ के भनिएको छ भने यसभन्दा अगाडि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन्। यो आधारमा भारतले धेरै चुरीफुरी गरे, नेपालको 60,000 हेक्टर सुस्ता कालापानी महेशपुर अनि त्यसपछि पशुपति नगर कालापानी सबैतिर मिचेको भूभाग यदि उसले फिर्ता गर्दैन, स्वतन्त्र सार्वभौम राष्ट्रलाई उसले सजाय दिइरहन्छ, सताइरहन्छ भने हामी अन्तर्राष्ट्रिय अदालत गएर नेपालको भूभाग पूर्वमा टिस्टा पश्चिममा काँगडा रहने गरी सन् 1950 सन्धिमा टेकेर त्यस अगाडि गरिएको सबै सन्धि सम्झौता भन्नाले सुगौली सन्धि पनि खारेज गरेर नेपालको भूभाग कानुनी रूपमा हामीले लिएर झन्डा गाड्न सक्छौँ। यो हाम्रो च्यालेन्ज हो, तर हामी छिमेकीहरूसँग लडाइँ झगडा गर्न चाहँदैनौँ, शान्तिपूर्वक कूटनीतिक माध्यमद्वारा यो समस्याको समाधान गर्न चाहन्छौँ। असल मित्रता भारतले देखाउँछ भने तुरन्त उसले यो जाली जेली कपटी रकमी वाइयात नेपाल विरोधी नक्सालाई च्याचुत पारेर फ्याँक्नुपर्छ। नेपाल राष्ट्रको सार्वभौम सत्ता चन्द्रसूर्य अङ्कित महान नेपाली झन्डालाई उसले सम्मान गर्न सक्नुपर्छ। सीमाकै कुरा गर्दाखेरि कतिपय यो अहिले कुरा उठिरहँदाखेरि चिनबाट पनि केही भूमिहरू मिचेको भन्ने कुराहरू आइरहेको छ, हालै एउटा विज्ञप्ति जारी गरेर चिन सरकारले त्यसको खण्डन पनि गरेको छ, त्यसलाई लिएर के भन्नुहुन्छ? अब यसमा नेपालमा चाहिँ के छ भने भारत लगायत इन्डो वेस्ट नै भन्नुहोस्, पश्चिमा शक्ति केन्द्रहरूले पनि जसरी नेपाललाई परेड ग्राउन्ड बनाउने, नेपालको भूमिहरू लुट्ने काम गरेका छन्, त्यसलाई विषयान्तर गर्न, छायामा पार्न, रत्न पार्कमा पकेट मार्ने कुनै पकेट माराले, यो पकेट त फलानाले मारेको हो भनेर निर्दोष मान्छेको पछाडि केही भुस्तिग्रेहरू लगाएर कुटपिट गर्न लगाए जस्तै, अनि पानी धमिल ल्याएर कुनै पाठोलाई तेह्र माउले गर्दा पानी धमिल ल्याएको हो भनेर आफैले पानी धमिल ल्याएर खाने बाँसोको जस्तो नीति हो। चिनले अपवाद स्वरूप रिपब्लिकमा हामीलाई एउटा घाउ दियो, त्यो के भने 2015 सनमा त्यतिखेर अहिलेको स्टेट काउन्सिलर याङ जेची त्यतिखेर विदेश मन्त्री हुनुहुन्थ्यो, उहाँलाई झुक्क्याएर भारत र चिनको बिचको ट्रान्जिट पोइन्ट रिपब्लिकला बनाउने भनेर एउटा सम्झौता गरियो, त्यो तुरन्त उनीहरूले, वास्तवमा त्यो एकदमै घातक रहेछ, नेपालकै भूभाग रहेछ, नेपालको सार्वभौम भूभाग रहेछ, त्यसमा हामी कन्फेसन्स गर्छौँ भनेर उनीहरूले तुरन्त त्यसलाई सच्याए। त्यस त्यो बाहेक नेपाल र चाइना बिचको सम्बन्ध भनेको कूटनीतिक, म पनि इन्टरनेसनल रिलेसन फरेन पोलिसीको स्टुडेन्ट हुँ, पिएचडी स्कलर हुँ, प्रष्ट रूपमा भन्छु नेपाल र चाइनाको सम्बन्धमा महभन्दा अति गुलियो, हिमालभन्दा ज्यादा अग्लो र कोसीभन्दा ज्यादा गहिरो सम्बन्ध मानिन्छ। हामी भारतसँग पनि त्यस्तै सम्बन्धको अपेक्षा गर्छौँ, तर त्यो ढुकुरे कुखुरे छातीलाई अलि डाङ्लो जत्रो बनाउनु पर्यो। नेपालको एक इन्च जमिनमा पनि भ्याल काट्नु भएन, नेपालको सार्वभौम सत्ताको सम्मान गर्नु पर्यो। त्यसो भयो भने हामी कतै ढल्किने कोल्टिने होइन, परराष्ट्र नीति हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा हामी मित्रहरूसँग मित्रवत सम्बन्ध कायम गर्न चाहन्छौँ। लडाइँ गरे अब न्यु खोज्ने आए भने हामी पिठ्यौँ फर्काएर पुच्छर लुकाएर भाग्ने खालका पनि छ। मुकुन्दजी के हुन्छ यो चाइनासँगको सीमाका विषयले लिएर? त्यो प्रष्टै छ, बिचमा क्यारे ग्रेट वाल भन्दा भव्य चाहिँ हिमालयले गर्दा मात्रै, नत्र चाइनाले तिब्बत खायो, ताइवान खायो, मकाओ खायो, मङ्गोलियामा नाकाबन्दी गर्यो, हाम्रै हिमालको पनि कञ्चनजङ्घा हिमालमा चाहिने 14 किलोमिटर ओह्र आरा धुरीमा खाँबो गाडेको छ, यता हाम्रा गौचरणमा ऊ झरेन, तर धुरी चाहिँ उसले 14 किलोमिटर पूर्वमा मिचेको छ। त्यस्ता हाम्रो शङ्खसभाको किमाथाङ्कादेखि धेरै ठाउँमा ऊ विवादमा परेको छ। तर चाइनाले नेपाल खान चाहिँ सक्दैन, चाइनाले नेपाललाई दक्षिण एसिया भन्छ, इन्डियाको मामला भन्छ। अस्ति चाइनाका राष्ट्रपति यता आउँदा पनि इन्डिया आउँदाखेरि यसो निस्किएका मात्रै हुन्, नेपाल भ्रमण गरेका होइन, इन्डिया आउँदा पसेको। चिनिया राष्ट्रपति सी जिनपिङ 56 अर्ब सहयोगको प्याकेज लिएर नेपाल आएको कुरा त उहाँले बिर्सिनु भएको छ। होइन, मलाई भन्न दिनुहोस्, इन्डियामा खास मूल भ्रमण भएको, एउटा धर्म संस्कार सिक्ने, चिनमा पनि अब गरी खाएपछि धर्म संस्कार विद्वत्ता चाहियो भनेर तालिम गर्न मन्दिर मन्दिर इन्डियामा चिनका राष्ट्रपति घुम्नुभयो। त्यसपछि बास बस्ने बेलामा चाहिँ इन्डियाका बैगुनी माडेहरूले चाहिँ नि पाहुना नरुचाएपछि राँको बालतिर छिमेकीतिर पठाए जस्तै, हाम्रा पनि दसैँको बेलामा सुकेका रोटी खाने यसो देवी थानमा उहाँले भ्रमण गर्नुभयो, ठिकै छ। तर चाइनाले मिच्दैन, सगरमाथा साँची बसेको छ बिचमा। हामीले चाहिँ नि कालापानीको सेना उठाउने, खुल्ला मञ्चको साई सेना उठाउने, जसले अतिक्रमण गरेको छ,
दरबारमा नागार्जुन दरबारमा अझै पनि बसिरहेका पूर्व राजा ले त्यो छोड्नेवाला छैनन् र हामीले बोल्न छोड्नेवाला छैनौँ। यो नसकिने असम्भव काममा ऊर्जा नाश गर्नु, त्यो समयको बर्बादी गर्नुबाहेक केही होइन। हुनसक्ने पुग्ने काम गर्नुपर्छ। व्यावहारिक हिसाबले परम्परादेखि चलिआएका बाटा रोक्न छेक्न दिन हुँदैन। चलिआएको त चिन र भारतको दोहोरी लत्तो भूमार्ग स्थल मार्गको कालापानी नाका छोड्न पर्ने देखिन्छ। यसमा रिसा के अरे हामी रिसाएर केही जित्दैनौँ। जहाँसम्म गाउँछ कि त नेपाली रानीका छोरा उचारी भनेर राजाका राष्ट्रकविको सहारामा उहाँले विद्वत्ता छाँट्नुभयो, गाउँछ कि त नेपाली रानीका छोरा उचाली हामीले हिमाल उठायौँ एसियाका माझामा भनेर झुठा कथा साहित्यलाई इतिहास भनिएको छ। नेपाल सही विषयलाई लिएर अहिले मुकुन्दजीले एउटा कुरा उठाउनु भएको थियो कि प्रधानमन्त्रीले राजीनामा दिँदैछन् भन्ने किसिमको, जस्तो अहिले मन्त्रीमण्डल पुनर्गठनको कुरा नि चलिरहेको, विश्वासी म पुणेजी म तपाईँकोमै आएँ, के यो यो अलिकति सरकारको यो पछिल्लो गतिविधिलाई लिएर के छ यहाँको धारणा, मन्त्रीमण्डल पुनर्गठन हुन्छ या उहाँले भने जस्तो त्यो सम्भव छ प्रधानमन्त्रीले राजीनामा? अब यस्तो अनेक खालका मिसकलहरू आउँछन्। साँच्चीकै कल त बिरबलको खिचडी जस्तै हो। अनेक गथेसाहरू सुनाइरहनु, कथा कथुङ्गी सुनाइरहनु, मिडियामा मनोरञ्जन प्रदान गर्नु, मनोविनोद पस्किनु, यो उहाँको धर्म पनि होला। यस विषयमा मलाई केही पनि भन्नु छैन। फेरि जीवनकै एक दिन सबैले राजीनामै लेख्नुपर्ने यो लोकमा व्यक्तिको राजीनामाको विषयलाई म त्यस्तो उ गर्दिनँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु। रवि लामिछानेजीले पनि आफ्नो अस्ति एउटा प्रोग्राममा नेपालको सार्वभौम सत्ता रक्षाको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपाका नेताहरू तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्ने हिसाबको सम्प्रेषण गर्नुभएको छ म्यासेज। त्यस कारणले गर्दाखेरि यस विषयमा म यति भनौँ कि आधिकारिक ढङ्गले बालवाटारबाट आएका औपचारिक वक्तव्यहरूलाई तपाईँ विश्वास गर्नुहोस्। बाँकी फजुल कुराहरू, कुन नारदले कतिखेर कहाँ एकतारे बजायो, अब कुन वनझाँक्री र मिठे झाँक्रीलाई जोखाना हेर्न मन लाग्यो, कुन क्षेत्री केटोले अक्षता मन्सेर अन्सेर फ्याँक्यो, कसले सिमे भूमि प्रेत बायो काँचो मसान मन्साउँछु अन्साउँछु भन्दै मिडियामा झाँक्री ताण्डव देखायो, यसको विषयमा बाहिर नजानु। अब यस्तो कुरा हो, स्वास्थ्य स्थिति त अब मृगौला उहाँको ट्रान्सप्लान्ट गरिएको छ, उहाँ एकदम बलियो बाङ्गो रातो पिरो 1,00,000 वर्ष बाँच्नुहुन्छ हामीले भनेका छैनौँ, तर अहिले उहाँको स्वास्थ्य स्थिति ठिक छ। जस्तो मुकुन्दजी तपाईँले के आधार भन्नुभयो कि उहाँले राजीनामा दिनुहुन्छ भन्ने किसिमको तपाईँले अहिले तर्क गर्नुभयो, त्यसमा के आधार छ तपाईँलाई? अहिलेको वर्तमान समकालीन नेताहरूमध्येमा सबैभन्दा त्यागी 14-14 वर्ष परिवर्तनको लागि जेल बस्नुभएको सम्माननीय प्रधानमन्त्री केपी ओलीको सुस्वास्थ्य दीर्घायुका लागि हामीले प्रार्थना गर्नुपर्दछ। तर उहाँको जटिल स्वास्थ्य हिजो दुःख धेरै पाएकोले गर्दा त्यो कालीलाग्दो अवस्था छ, त्यसको लागि प्रधानमन्त्री बाहेक सबै टोली फेर्ने भनेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेललाई चाहिँ बढुवा गर्ने कुरा पनि आइसकेको छ। कार्यवाहकको रूपमा उप प्रधानमन्त्रीज्यूले मुलुक चलाउनु पर्ने बाध्यता आइलाग्न सक्छ। एउटा उपचारको नाममा फेरि अमेरिका अथवा कतै बाहिरको यात्रा जहाँ जोखिमपूर्ण उपचार हुन्छ, त्यहाँ हाम्रो प्रार्थनाका बावजुद पनि उहाँलाई राम्रो भएन भने राजीनामा गर्ने बेलामा चाहिँ उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो भनेर उहाँको लोकप्रियताको लागि एउटा इन्डियाले नक्सा पुरानो नक्सा ल्याउँछ, नेपालको प्रधानमन्त्री उत्तेजित हुनुपर्ने केही होइन। उही फेसबुकतिरका केटाकेटी उत्तेजित, चियाकपमा तुफान नपचाउनुहोस्, तपाईँ वाइयात कुरा गर्दै हुनुहुन्छ।